साथीहरु आज तपाईहरुलाई म iMovie-मा आइफोनको iMovie-बाट कसरी युट्युब भिडियोहरु एडिट गर्न सकिन्छ म आफूले पनि कसरी एडिट गर्छु र तपाईहरुले पनि कसरी iMovie-बाट एकदमै हाई क्वालिटीको प्रोफेसनल भिडियो कसरी एडिट गर्न सक्नुहुन्छ भन्ने कुराहरु म देखाउन गइरहेको छु। तपाईले प्रत्येक स्टेपहरु एकदमै ध्यान दिएर हेर्नु होला। म तपाईहरुलाई कुनै पनि स्टेपलाई स्किप नगरिकन हेर्नु होला। म तपाईहरुलाई पुरै यसको फुल फिचरहरुको बारेमा देखाउँदै छु। जस्तै म अहिले आइफोनमा भएको iMovie भन्ने एप्समा गएँ। त्यसपछि जस्ट क्लिक गर्नुस्, प्लस अप्सनमा क्लिक गर्नुस् अनि मुभीमा जानुस्। त्यसपछि तपाईहरुको कुन मुभीलाई गर्ने तपाईले पहिले रेकर्ड गरिराखेको भिडियोहरु हुन सक्छ। त्यो भिडियोहरु जाउँ। जस्तै मैले एउटा भिडियो मेरो भिडियो एउटा ओपन गरेँ। यो मेरो टाइटल भिडियो हो। यसलाई ल्याउँछु म अनि त्यसपछि क्रिएटमा जाने। क्रिएटमा गइसकेपछि यो चाहिँ तपाईको ओबिलारीमा आइसक्यो यो भिडियो। अब त्यसपछि अर्को प्लस गरौँ। प्लसमा जाउँ, भिडियोमा जाउँ अनि त्यसपछि अर्को भिडियोहरु ल्याउँ। यसमा हामीले एडिट गर्न खोजेको भिडियो जस्तै अब यो भिडियो ल्याएँ मैले। यसलाई पनि प्लस गरौँ अनि प्लस गरेँ मैले। अब यसलाई जस्ट प्ले गरौँ। एकचोटी हेरौँ तपाईलाई म देखाउँछु कस्तो हुन्छ। अनि फास्टमा देखाउँछु। अनि त्यसपछि अब यो स्वेप नि कसरी हुने विभिन्न अप्सनहरु छ। जस्तै अब यो हेर्नु साउन्ड चर्को भएको छ। अनि त्यसपछि अब मेन भनेको अब यसको साउन्ड चाहिँ म्युट गर्नु पर्यो। तपाईले यहाँ म्युट गर्न सक्नुहुन्छ भिडियोको साउन्ड। अथवा तपाईले यो भिडियोलाई अर्को साउन्ड राख्न चाहनुहुन्छ भने प्लसमा जानुस्। प्लसमा गएर त्यसपछि तपाई अडियोमा जानुस्। अडियोमा साउन्डको इफेक्टहरु पनि छ। त्यहाँ विभिन्न इफेक्टहरु छ। जस्तै कुनै अप्सनहरु युज गर्न सक्नुहुन्छ। यिनीहरु जस्तै मैले अब अप्सन युज गरेर प्लस गरेँ। यो अप्सन पनि युज भयो। अब यसको साउन्ड चाहिँ घटाउन बढाउन तपाईले हेर्न सक्नुहुन्छ। कतिको राख्ने अब यो भिडियोको माथि अब कुनै आफ्नो सब्स्क्राइब बटनहरु युज गर्नुस् भनेर भन्नु पर्यो भने त्यसपछि कसरी भन्ने कुरा सिकाउँछु। फेरि अर्को जानुस् अनि त्यसपछि भिडियोमा जानुस्। भिडियोमा गइसकेपछि म एउटा आफ्नो सब्स्क्राइब बटन लिएर आउँछु है। यो बटनलाई युज गर्छु अनि यसलाई पनि यो अप्सनमा गएर मैले केमा युज गर्छु भन्दा स्प्लिटमा युज गरेँ। अहिले म तपाईलाई स्प्लिटमा युज गरेर देखाउँछु। स्प्लिटमा युज गर्दाखेरि आधी स्क्रिनमा दुईटा कुराहरु आधी स्क्रिनमा देखिन्छ। अब यसलाई फेरि धेरै बनाउनु पर्यो भने डुप्लिकेट बनाउनुस्। अनि डुप्लिकेट बनाएको कुरालाई अझै त स्पेस नराख्नु। त्यही स्पेस राखेर के हुन्छ थाहा छ? यसको छुट्टिन्छ। त्यसकारणले यसलाई नगर्नुस्। यसलाई सिलेक्ट गरेर योसँग ल्याएर टास्नुस्। अब त्यसपछि अर्को अप्सनमा जानुस्। अब यसैमा फेरि अर्को यस्तै भिडियोलाई यो बिचमा अब नयाँ स्टाइलहरु देखाउँछु म तपाईलाई। यसमा जानुस् अनि पिक्चर इन ब्लर स्क्रिनमा जानुस्। अनि त्यसपछि यो अटोमा क्लिक गर्नुस् त जानुस्। यस्तो देखियो। त्यसपछि यसलाई नि डुप्लिकेट बनाउनुस्। अनि यसको डुप्लिकेट बनाउनु फेरि एउटा डुप्लिकेट कति समयसम्म यसलाई तपाईले युज गर्ने हो त्यही समयसम्म गर्नुस्। अनि त्यसपछि अब तपाईले तल यहाँ चाहिँ अडियो साउन्ड ल्याउनु पर्यो। यहाँ अडियो साउन्ड ल्याउनु पर्यो भने अब प्लसमा जानुस्। तपाईले रेकर्ड गरेर राखेको साउन्ड ल्याउनु पर्यो भने अडियोमा जानुस्। यहाँबाट अडियो साउन्ड पनि ल्याउन सक्नुहुन्छ। अथवा चाहिँ तपाईको अडियोमा गएर अडियो ट्र्याकमा गएर यहाँ भएका ट्र्याकहरु युज गर्न सक्नुहुन्छ। म्युजिकमा गएर आफ्नो युज गरेको इम्पोर्ट गरेका कुराहरु पनि ल्याउन सक्नुहुन्छ। जस्तै मैले एउटा साउन्ड ल्याएको छु। नो कपिराइट युज गर्छु म।
यसलाई प्ले गरेर हेरौँ। यहाँसम्म कार्ड दिनु यहाँबाट साउन्ड चाहिँ खासै स्प्लिट गरिदिउँ। यताको साउन्डलाई चाहिँ सानो बद्ल्यो अनि यताको साउन्ड चाहिँ रहिरहेको छ। अलिक स्लो प्ले गरौँ त। अब यसको साउन्डलाई अलिकति ठुलो बनाइदिनु पर्यो भने यसको साउन्डलाई अलिकति घटाइदिनु पर्यो भने यहाँबाट घटाइदिनुहोस्, सिलेक्ट गर्नुहोस्। यसरी लास्टमा तपाईँको भिडियो सकिएपछि डनमा क्लिक गर्नुहोस्। डन हुन्छ र फाइलमा जानुहोस्, फाइलमा गएर अनि सेभ भिडियोमा गरेपछि तपाईँको भिडियो चाहिँ सेभ हुन्छ। यसरी तपाईँले आफ्नो मोबाइलबाट सजिलैसँग आफ्नो आइफोनबाट सजिलैसँग भिडियोहरू युट्युबको लागि भिडियोहरू बनाउन सक्नुहुन्छ।